सो नमस्ते, म आर्यन राई फेरि पनि भिडियो लिएर आइसकेको छु र तपाईहरुलाई आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु र फेसबुक पेज खोल्ने बारेमा है। अनि तपाईहरुलाई यदि फेसबुक पेज खोल्न चाहनुहुन्छ भने है यो भिडियोलाई शेयर गरिदिनुहोस्। तपाईको एक शेयरले जति पनि नजान्ने व्यक्तिहरु हुनुहुन्छ नयाँ सोशलिटीमा काम गर्नुहुने फेसबुक पेज खोल्न चाहनुहुने र उहाँहरुलाई थाहा छैन र उहाँसम्म पुग्यो भने नै ठुलो कुरा रहनेछ है। उहाँहरुले पनि हेरेर यो गर्नेछ है, सिक्नेछ। र जति पनि जान्नु नहुने व्यक्तिहरु हुनुहुन्छ भने यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने र फेसबुक पेज खोल्न चाहनुहुन्छ भने एकदम सही भिडियोमा हुनुहुन्छ तपाई है। अनि तपाई यति यो भिडियो हेरेर चाहिँ फेसबुक पेज खोल्न जान्नु भयो र खोल्नु भयो भने चाहिँ मलाई लाइक गरिदिनुहोस् होला यो भिडियोलाई। अनि च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुहोस्। कमेन्टमा प्रतिक्रिया साँचिदिनुहोस्। अनि मिठो मिठो प्रतिक्रियालाई म प्रतीक्षामा रहनेछु। तपाईहरुको कमेन्टको प्रतीक्षामा रहनेछु र आजको भिडियो म यति नै भन्दै सुरु गर्नेछु। यो भन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने मेरो भिडियो बेसी भनेको 12 मिनेट या 10 मिनेटको हुनेछ। तपाईहरुले यति चाहिँ प्रतीक्षा गरेर राखिदिनुहोस्। सायद यो भिडियो त बेसी लामो हुने पनि छैन हो। अनि मेरो किनभने अहिले चाहिँ त्यही युट्युबमा मैले मोबाइल नम्बर रेजिस्टर नगरेको कारणले हो। त्यही भन्दै यति नै भन्दै म आजको भिडियोलाई सुरु गर्न चाहे। आउनुहोस् सबैजना हामी स्क्रिनमा गएर सिक्नेछौँ र हामी स्क्रिनमा सिकेर पेज खोल्नेछौँ है। आउनुहोस् स्क्रिनमा जानेछौँ। सो यतिखेर म मोबाइल स्क्रिनमा छु र स्क्रिनमा छु भने अहिले फेसबुकलाई ओपन गर्नेछु। र फेसबुकलाई ओपन गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ है राइट साइडमा 3 लाइन देख्नुहुन्छ र त्यहाँनिर क्लिक गरेर हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुको सामुमा पेज भन्ने एउटा फाइल आएन भने सी मोर गरेर हेर्नुपर्ने हुन्छ है। अलिकति तल दिइरहेको हुन्छ र क्लियर आएको छैन। यहाँ झण्डाको अप्सन दिएको हुन्छ देख्न सक्नुहुन्छ। यस्तो फ्ल्यागको अप्सनमा पेज भनेर लेखिएको हुन्छ र हामी क्लिक गरेर अगाडि गइसकेछौँ। क्रिएट भनेर तपाईहरुले क्लिक गर्नुहोस् होला क्रिएटलाई। यति गरिसकेपछि हामी के नगरिकन सिधै गेट स्टार्ट गरिदिनेछौँ र नयाँ पेज यसरी खोलेर आउँछ। यहाँ चाहिँ तपाईहरुले आफ्नो नाम राख्नुहोस्। पेजको जे इच्छाले राख्नुहुन्छ तपाईको मर्जीले राख्नुहोस् है। यहाँ चाहिँ जस्तो प्रकारको तपाईको इच्छा छ त्यसरी राख्नुहोस्। म चाहिँ यहाँ TCHRN भनेर राख्नेछु। RN भनेर यसरी लेखिसकेको छु र नेक्स्ट पनि गरिदिइसकेको छु भने यहाँनिर चाहिँ क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ है। तपाईले आफ्नो क्याटेगोरी चाहिँ अब म्युजिक हो भने म्युजिक गर्नुहोस्, हेल्थ भने हेल्थ गर्नुहोस्। तपाईले यदि तपाईको क्याटेगोरी छैन भने तपाईले यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। म चाहिँ एउटा सर्च गरेर एउटा क्याटेगोरी सिलेक्ट गर्नेछु है। तपाईको सामु अहिले म सर्च गरेर देखाउँछु र यसो गर्दा चाहिँ मेरो इन्फर्मेसन टेक्नोलोजी भनेर यसमा राखेको छु र क्रिएट गरिसकेको छु। अनि नयाँ एउटा पेज आउँछ। यहाँनिर क्रिएट कन्टेन्ट यस्तोमा मैले क्लिक गर्नेछु र तल्लो सेकेन्डलाई क्लिक गर्नेछु। तपाईहरुले पनि त्यसरी गर्दा हुन्छ है। मैले चाहिँ यसलाई नै कन्टिन्यू गरेछु क्लिक गरिकिन चाहिँ। र तपाईहरुले यहाँ चाहिँ आफ्नो प्रोफाइल अनि ब्यानर लाउन सक्नुहुन्छ है। तपाईहरुले यसरी आफ्नो ब्यानर पनि राख्नु होला। ब्यानर र प्रोफाइल राख्नुभयो भने अति नै सुन्दर देख्ने हुन्छ तपाईको पेज। नेक्स्ट गरिदिनुहोस् होला। यति राखिसकेपछि तपाईले तपाईको लगभग काम यति नै हो है। र नेक्स्ट गरेपछि चाहिँ हामी फेरि एउटा नयाँ पेजमा आउँछ त्यसलाई पनि नेक्स्ट गर्नु पर्यो। अनि फेरि आउँछ त्यसलाई पनि नेक्स्ट गरिदिनुहोस्। के नगरिकन नेक्स्ट गरिदिँदा हुन्छ है। अनि यसमा पनि तपाईले डन सिधै गरिदिनुहोस् है। केही पनि हुनेवाला छैन अरु के गरेर। तपाईको पेज यति भयो भने खोलिसकेको हुन्छ है। तपाईको पेज एकाउन्ट खोलेर आइसकेको छ तपाईहरुको लागि नै है। यसरी तपाईको पेज खोलिन्छ। सबै तपाईले यस्तो आउँछ पपअपहरु सबै नेक्स्ट गरिदिँदा हुन्छ, कट गरिदिँदा हुन्छ है। यसरी हेर्नुस् मेरो खोलिसक्यो। तपाईहरुको पनि यसरी खोलिनेछ है। मेरो एकाउन्ट हेर्नुस् बनेर आइसकेको छ। प्रोफाइलहरु बसिसकेको छ। सबै एकदम फिक्स भइसकेको छ है।
यसरी नै तपाईँहरूको पनि खोल्नुहोस्। तपाईँहरूलाई यो भिडियो एकदम मन परेको छ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।